नमस्कार दर्शकबिन, आज म तपाईहरु सामु एउटा सानो टेक्निकल सम्बन्धीको भिडियो लिएर आएको छु। हामीले युट्युब च्यानल खोलिसकेपछि अहिले चाहिँ युट्युबले नयाँ अपडेटको साथ 2 स्टेप भेरिफिकेसन इनेबल गर्नुपर्ने भनेर बाध्यता गराएको छ। यदि त हामीले त्यो 2 स्टेप भेरिफिकेसन इनेबल गराइएन भने हाम्रो च्यानल मोनेटाइजेसन हुँदैन। त्यसको लागि हामीले एउटा सानो सेटिङ चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ अथवा 2 स्टेप भेरिफिकेसन इनेबल गर्नै पर्ने हुन्छ। 2 स्टेप भेरिफिकेसन भनेको हाम्रो च्यानलको डबल लक हो। हामीले पासवर्ड दुईचोटि टाइप गर्नुपर्ने हुन्छ र हाम्रो च्यानललाई ह्याकरले चाहिँ हाम्रो च्यानल ह्याक गर्न सक्दैन। त्यसैले हामीले 2 स्टेप भेरिफिकेसन इनेबल गर्नै पर्छ। त्यसको लागि हामीले क्रोममा गएर आफ्नो च्यानललाई लगइन गर्नु पर्ने हुन्छ र लगइन गरेर हामीले सेटिङ मिलाउन सकिन्छ। अब जाउँ क्रोमतिर। पहिले सुरुमा क्रोममा जाउँ, त्यसपछि युट्युबमा टच गरौँ। माथि तीनटा धर्कामा छ, टच गरौँ र यो डेस्कटप साइडमा टिक लगाइदिउँ। त माथि लोगो छ, लोगोमा टच गरौँ। एकछिन वेट गर्नु होला। लोगोमा टच गरौँ। यो च्यानल भन्ने ठाउँ टच गरौँ, माथि नै छ। यति गरिसके दुईटा अप्सन छ। यो कस्टमाइज च्यानलमा टच गरिदिउँ। त्यसपछि फेरि 3 डटमा गएर डेस्कटप साइटलाई टिक लगाइदिउँ र एकछिन वेट गरौँ। अब यति भएपछि अलि जुम गरौँ। 2 स्टेप भेरिफिकेसन इनेबल गर्नको लागि यो यस जस्तो छ, यो यस जस्तोमा टच गरिदिउँ। एकछिन वेट गरौँ। फेरि यसलाई जुम गरेर हेरौँ। यहाँ हेरेर अप्सन छ, यहाँ दुईटा टिक तल र माथि लागिसकेको छ। 4000 आवर पब्लिक वाच आवर पुगिसक्यो, टिक लाग्यो। 2 स्टेप भेरिफिकेसन पनि यसरी यो कपिराइट स्ट्राइक यहाँ छैन, नो स्ट्राइक भनेको छ, यसमा 0 स्ट्राइक भनेको छ। यसमा चाहिँ हामीले कुनै पनि कसैको भिडियो हालियो भनेदेखि कपिराइट क्लेम आउँछ। त्यो 90 दिनभित्र हटाइयो भने एउटा स्ट्राइक आउँछ। त्यसै गरी 3 वटा आयो भनेदेखि हाम्रो च्यानल डिलिट हुन्छ। त्यसले गर्दा यो चाहिँ हामीले कपिराइट क्लेम चाहिँ कसैको भिडियो हाल्नु भएन। 3टा भिडियो 3 चोटिसम्म 90 दिनसम्म कसैको भिडियो चाहिँ हामीले हटाइएन भनेदेखि त्यो एउटा स्ट्राइक आउने हो। 3 वटा आयो भने हाम्रो च्यानल हट्छ। त्यसकारण यहाँ 0 छ, छैन। यसमा चाहिँ कुनै किसिमको कपिराइट स्ट्राइक छैन। यो बायाँपट्टि हेर्नु, लक छ। माथि ठिक छ, सब्सक्राइबर छैन पुगेको। तल पनि अब 2 स्टेप भेरिफिकेसन पनि छैन। यो इनेबल हामीले गरेनौँ भने टर्न अन नाउमा जाउँ। हामी यसलाई इनेबल गरौँ। कन्टिन्यूमा जाउँ। यसलाई हामीले इनेबल गरेनौँ भनेदेखि हाम्रो च्यानल मोनेटाइजेसन हुँदैन अथवा हामी लाइभ स्ट्रिम अथवा सर्ट भिडियोहरू हामी हाल्न सक्दैनौँ। यति भएपछि अब हुन्छ। अब यहाँ हामी पासवर्ड टाइप गरौँ। पासवर्ड टाइप गरेर चाहिँ हामीले यो नेक्स्टमा टच गर्नुपर्ने हुन्छ। 2 स्टेप भेरिफिकेसन इनेबल नगरेसम्म हाम्रो च्यानल मोनेटाइजेसन हुँदैन। हामीले इनेबल गर्नै पर्ने हुन्छ। पब्लिक वाच आवर 4000 आवर पुगिसकेपछि हामीले चाहिँ मैले पासवर्ड अब टाइप गरेँ। टाइप गरेपछि कन्टिन्यूमा जाउँ। कन्टिन्यूमा गएपछि हामीले अनिवार्य रूपमा 2 स्टेप भेरिफिकेसन पहिले पनि थियो तर नगर्दा हुन्थ्यो। अब यहाँ नम्बर हालौँ, मोबाइल नम्बर त्यही हाले नि हुन्छ, अर्को हाल्दा नि हुन्छ। मैले चाहिँ त्यही हाल्दिएँ र यहाँ तल नेक्स्ट छ, त्यही नम्बर हाल्दा नि हुन्छ। अर्को नम्बर छ भने अर्को हाल्दा नि हुन्छ। आफूले कुन सबभन्दा बढी प्रयोग गरिन्छ त्यो नम्बर हाल्दा राम्रो। यहाँ अब एउटा कोड आउँछ। यहाँ टेक्स्ट कि कल भनेको छ, टेक्स्टमा टच लगाइदिउँ देब्रेपट्टि र अनि त्यसपछि यहाँ सेन्ड गरिदिउँ। एउटा भेरिफिकेसन कोड आउँछ। हामीले चाहिँ यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो 2 स्टेप भेरिफिकेसन। अब यहाँ कोड आउँछ, माथि स्वाइप डाउन गरौँ। अलिकति हेरौँ, इमेलमा हेरौँ, आइसक्यो होला। यो टच गरौँ, आइसकेको छ। त्यही नम्बर हामीले यहाँनिर टाइप गरौँ र नेक्स्ट गरौँ। टाइप गरौँ नम्बर टाइप गरिसकेपछि तल जाउँ। यहाँ नेक्स्ट भन्ने ठाउँ छ, त्यसमा टच गरिदिउँ। यदि भएपछि अब हाम्रो 2 स्टेप भेरिफिकेसन इनेबल भयो होला। अघि त्यही देख्नुभयो, त्यहाँतिर अहिले टिक लाग्यो। अब त्यसपछि यहाँ अब जाउँ, टर्न अनमा जाउँ। भइसक्यो। अब हाम्रो टर्न अन जाउँ र ब्याक आउँ र फेरि पहिलेकै ठाउँ जाउँ। त्यहाँ टच गरिदिउँ। अब जाउँ पहिलेकै ठाउँमा। हेरौँ है त, भएको छैन। अघि थिएन, अब अहिले भइसकेको छ। यसरी चाहिँ हामीले 2 स्टेप अब माथि फेरि टिक लगाइदिउँ। माथि 3टा थोप्लामा टच गरेर टिक लगाइदिउँ, नत्र भने खोल्दैन। अघिसम्म चाहिँ थिएन, अब अहिले भइसक्यो। अघि थिएन, अहिले भइसक्यो। अब सब्सक्राइबर पुगेको छैन, वाच आवर पुगिसक्यो। 0 स्ट्राइक कम्युनिटी गाइड भनेको छ, कुनै पनि स्ट्राइक आएको छैन। 3 वटा स्ट्राइक आयो भने हाम्रो च्यानल हट्छ। 90 दिनभित्र हामीले च्यानल अर्काको भिडियो चाहिँ हामीले हालिएको छ भने त्यो भिडियो त्यो च्यानलबाट हटाउनु पर्ने हुन्छ। कस्तो लाग्यो भिडियो? च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बिदा हुन्छु। नमस्कार।